भट्टी है नेपाल टारबाट फुत भएर कहाँ आयो भने त हाम्रै नेपालको थल हो झिल्टुङमा पो आएर पर्छ ग्यास ल्याउनु पर्दैन लिएर आउँछु त म लिएर आइहाल्छु नि त ल छिटो लिएर त भोलि है ल म लिएर आइहाल्छु ल ल ल भवानी शङ्कर फलाँटे पुस्ता मुनिको चाहिँ दुर्योधन जेन्थुदाहन पनि दुई चार दिनकै आँगा छ अनि भायु पूजा र कुलानी पूजा एकै दिन घर गरेर जाउँ क्या त्यहाँ चाहिँ त्यो विषयमा तुलसीमा म तिन दिन बसेँ घरै निकालेको भएर अनि त्यो सङ्कलन गर्दा यो चाहिँ मैले काम पनि सुने अहिलेको दिन आउँदैन वायु भन्ने कुलानी भनेको भेन्दैन भनेपछि अहिले विभिन्न भयो र तपाईँहरू अहिले फोटो फेरि आज उता जानु हुन्छ सिधै यहाँ आउनु भयो है छोटो अलिक सजिलो हुन्थ्यो अब यहाँ भ्लग बनाइदिनु न त सबैजना एक लाइन यसमा बस एक लाइन अनि एक लाइन तल बस केही बोल्ने भन्ने कुरै छैन आज म उत्तम केसी नेपाल चुई चुई पारेर नुवाकोटको झिल्टुङमा आएको छु झिल्टुङमा किन आएँ भने हामी नेपालहरूको पुर्ख्यौली थलो सेकेन्ड पुर्ख्यौली थलो यो फर्स्ट पुर्ख्यौली थलो भनेको हाम्रो दैलेखको नेपा भन्ने ठाउँ हो नेपाबाट दैलेखबाट यहाँ झिल्टुङ झिल्टुङबाट हामी नेपाल टार त्यही भएर आज हामी माटो छुन आएको यो माटोप्रति मलाई गर्व छ चुई चुई पारेर आफ्नो दाजुभाइसित नखिची हुन्छ अनि भोलि पनि खिच्न पाउँछ तिमीहरूले यहाँ एक महिना कम्तीमा नि एक महिना घटीमा आउँदिन म एक महिना तिमीहरू सबले मलाई फेसबुकमा एड गर्ने सबले नगर यार टेन्सनै हेलो हेलो गरेर कतिजना हेलो अब यहाँ मेरो नाम के भन्छ बाबु संजोग नेपाल गोरे गोरे संजोग नेपाल मैले बोले गर्नुहोस् भनेर जिस्काउँछ मैले झिल्टुङमा आइरहेको छु आफ्नै पुर्खाको थलो भनेर म उत्तम केसी नेपाल चुई चुई पारेर ढ्यान्ट्याङ हामी दैलेखबाट यहाँ आएको यहाँबाट त्यहाँ गएको आमालाई अब घरमा पुर्याउनु पर्यो हजुर दादा एकदम स्पेसल आउँछ घरि त्यहाँ भिडियोमा हाल्दाखेरि नारायण दाईको मानि एक्लै सुची पारो भन्नु लाग्यो क्या राजन आइज सबै आदि नेपाल छ मान्छे भने यस्तो हुनुपर्छ लगाएर परेन ल अब चाहिँ लाग्यो अब चाहिँ लाग्नै पर्यो होइन अनि घर गएर झोला कति बेला
कहाँ टायर गरौँ यार पहन पहन भने ल छेलाले पठाइदियो भए हुन्थ्यो नि नपढा होइन।